एकाएक कांग्रेस कार्यकर्ता द्वारा कोशी प्रदेश प्रमुख को पुतला दहन। कोइलाली को सुधार केन्द्र में कुटपिटबाट युवक को हत्या भएको प्रहरीको निष्कर्ष। एकाएक मंत्री परिषद को बैठक ले गर्यो यस्तो निर्णय। छोरी पढाउन 62 वर्ष का राइडर बनेका जोगा यस्तो भन्छन्। राष्ट्रपति पौडेल को यूरोप भ्रमण को हवाई टिकट रद्द गर्दा 55 लाख खर्च। प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड को युगंडा भ्रमण में 125 करोड़ खर्च। मोरंग में 218 किलो गांजा सहित एकजना पकड़ाऊ। स्वास्थ्य क्षेत्र सुधार का लागि नेपालले पायो 1 करोड़ 88 लाख डलर। बाल मंदिर जग्गा प्रकरण विशाल ग्रुप का सदस्यहरू विरुद्ध पनि पक्राउ पुजी जारी। नेपाल टेलिकमलाई नया लाइसेंस दिन मंत्री परिषद को निर्देशन। खेलकूद का क्षेत्र में पूर्वाधार विकास गर्न बजेट पुगेन मन्त्री श्रेष्ठ। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै ठगी गर्ने 2 जना पक्राउ। यासा टिप्न जाँदा लेक लागेर मृत्यु। सभामुखसँग प्रमुख सचेतकको बैठक। शुक्रबारको बैठकमा रविले संसदमा सम्बोधन गर्ने। र सूर्य दर्शन सहकारी को अनुसंधान सकियो। महानगरले प्रहरीलाई बुझायो प्रतिवेदन। आज को यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलाडीको घोडा घोडी नगरपालिका 4 को नयाँ बाटो पुनस्थापना केन्द्रमा मृतक भेटिएका 25 वर्षीय सुनिल साईको हत्या भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। इलाका प्रहरी कार्यालय सुखडले गरेको प्रारम्भिक अनुसन्धानका क्रममा साईको पुनस्थापना केन्द्रमै कुटपिटपछि मृत्यु भएको खुलेको हो। इलाका प्रहरी कार्यालयमा सञ्चालक अध्यक्ष र पुनस्थापना केन्द्रमा आश्रित 17 जना विरुद्ध प्रहरीले जारी दिएका छन्। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी दिपेन्द्र कुमार पालले मृतकका परिवारले दिएको किटाणी जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाइएको जानकारी दिए। उनका अनुसार पुनस्थापना केन्द्रमा सञ्चालक बल खत्री, रोशन एयर, सञ्चालक समितिका अध्यक्ष होम तामाङ सहित 17 जना विरुद्ध जारी परेको छ। यस्तै पुनस्थापना केन्द्रमा रहेको विपुल सापकोटा, सुदर्शन अधिकारी भूपेन्द्र खड्का, विनोद शाही, कमल रिजाल, गौरव आचार्य, नवीन रावल, नवराज चौधरी, कृष्ण तिमिलसेना, सुमन भट्ट, आकाश अधिकारी, रोशन पनाडी, दिनेश मन्त्री विरुद्ध, मन्नी विरुद्ध जारी परेको छ। त्यस्तै केन्द्रमा साथीलाई भेट्न गएका मुकेश सुनारका नाममा पनि किटाणी जारी दर्ता गरिएको छ। उनीहरूमध्ये 16 जनालाई प्रहरीले नियन्त्रणमा लिए पनि सञ्चालक रोशन एयर भने फरार रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा साई मङ्गलबार दिउँसो पुनस्थापना केन्द्रबाट भाग्न खोजेका थिए। भाग्न खोज्दा नियन्त्रणमा लिएर केन्द्रमा आश्रितहरूले पालै पालो कुटपिट गरेको प्रहरीले जनाएको छ। राति करिब 2 बजेको समयमा साईको मृत्यु भए पनि प्रहरीलाई भने ढिला खबर गरिएको थियो। त्यो बिचमा घटना लुकाउने प्रयास गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन,
असंवैधानिक तवरबाट नयाँ सरकार गठन गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताले बिहीबार कोशी प्रदेश प्रमुख परशुराम खापुङको पुतला दहन गरेका छन्। काङ्ग्रेस विराटनगर महानगर कमिटीको अगुवाईमा खापुङले पुतला दहन गरिएको हो। काङ्ग्रेस विराटनगर महानगर कमिटीका सभापति दीपक चापागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउनुलाई गलत अभ्यास भएको टिप्पणी गरेका छन्। नयाँ सरकार गठन भई मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिम्मत कुमार कार्की नियुक्त भइसकेका छन्। निवर्तमान मुख्यमन्त्री केदार कार्की भने नयाँ सरकार विरुद्ध कानुनी उपचारको लागि सर्वोच्च पुगेका छन्। त्यस्तै दर्शकबिन पोखरा स्थित सूर्य दर्शन सहकारीको अनुसन्धान सकिएको छ। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदन मेयर धनराज आचार्यले कास्की प्रहरी प्रमुख एसपी मोहन थापालाई बुझाएका छन्। महानगरपालिकामा एक कार्यक्रमका बीच आचार्यले प्रतिवेदन बुझाएका हुन्। अब यसैकै आधारमा प्रहरीले थप अनुसन्धान गर्नेछ। नयाँ प्रतिवादीहरू थपिएका छन्। अनुसन्धान मिहिन ढङ्गबाट गरिएको छ। अध्ययन समितिका एक सदस्यले भने प्राप्त विवरण र सफ्टवेयरहरू हेरेर रिपोर्ट लेखिएको छ। पीडितहरूले भने पूरक अनुसन्धानमा छानबिन समिति दबाव र प्रभावमा परेको आरोप लगाएका छन्। अनुसन्धान राम्रो भएको छैन, केही व्यक्तिहरूलाई नियोजित रूपमा जोगाउने प्रयास गरिएको छ। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले भने पूरक अनुसन्धानबाट राहत पाइएला भनेको अझै समस्या होला जस्तो छ उनले भने। त्यस्तै दर्शकबिन सभामुख देवराज घिमिरे र संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूको छलफल बिना निष्कर्ष सकिएको छ। बिहीबार सिंहदरबारमा बसेको बैठकमा शुक्रबारदेखि सुरु हुने वर्ष अधिवेशन व्यवस्थित बनाएर लैजाने बारेमा छलफल भएको हो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनाबिनाको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाउनुपर्ने अडान कायम नै राखेको छ। जस कारण पनि बिहीबारको बैठक संसद निर्वाचन सुचारू गर्न सहमति बिनै टुङ्गिएको हो। बैठक पुनः शुक्रबार बस्नेछ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बतौलाले बैठकमा शुक्रबारको प्रतिनिधि सभाको बैठकमा शीर्ष नेताले सम्बोधन गर्ने कार्यसूची तय भएको र शीर्ष नेताहरूको सम्बोधनमा प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले सहजतापूर्वक सभा सञ्चालन गर्न दिनुपर्ने बारेमा छलफल भएको बताए। उनले बैठकमा व्यवस्थापनसँग सम्बन्धित कुनै पनि कार्यसूची नराख्ने र शीर्ष नेताहरूले बैठकमा सम्बोधन गर्ने भएको, काङ्ग्रेसले सभा अवरुद्ध नगर्नेमा विश्वस्त रहेको बताएका छन्। उनले संसदको बैठकमा शीर्ष नेताहरूले महत्त्व दिएर सम्बोधन गर्ने कुरा जरुरी रहेको र यसले राजनीतिक अर्थका दिनुका साथै देशभरका समस्या शीर्ष नेताबाट उजागर हुने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकबिन जाजरकोटमा भूकम्प गएपछि 10 दिने युरोप यात्रा रद्द गरेका राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण तयारी अन्तर्गत अग्रिम काटिएका टिकटहरूको भुक्तानीमा 55,22,000 रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलको फ्रान्स इटाली र जर्मनी भ्रमणको पूर्व तयारी अन्तर्गत काटिएका टिकटको भुक्तानीमा सो रकम खर्च भएको हो। राष्ट्रपति पौडेल 22 कार्तिक 2079 10 दिनका लागि युरोप भ्रमणमा निस्कने योजना थियो, तर गत 17 कार्तिकमा राति जाजरकोटमा भूकम्प आएको थियो। भूकम्पमा परि 153 जनाको मृत्यु भएको थियो।
मुलुकमा असहज परिस्थिति आएको भन्दै राष्ट्रपतिले भ्रमण रद्द गरेका थिए। तर काटिसकेका टिकट रद्द गर्दा मुलुकले 55 लाखभन्दा धेरै रकम गुमाउनु परेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युगान्डा भ्रमणमा 1,26,00,000 रुपियाँ खर्च भएको पाइएको छ। अर्थ मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड नेतृत्वमा युगान्डाको राजधानी कम्पालमा आयोजित असङ्लग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औँ शिखर सम्मेलनमा सहभागी प्रतिनिधि मण्डलहरूको भ्रमण खर्च 1,26,60,000 रुपियाँ भुक्तानी भएको हो। अर्थले सो रकम परराष्ट्र मन्त्रालयमा नाममा निकासा दिएको हो। प्रधानमन्त्री 4 माघमा युगान्डा प्रस्थान गरेका थिए। उनी 7 माघमा स्वदेश फर्किएका थिए। त्यस्तै दर्शकबिन स्वास्थ्य क्षेत्र सुधारका लागि नेपालले 1,88,00,000 अमेरिकी डलर करिब 2,51,35,00,000 रुपियाँ प्राप्त गरेको छ। नेपालले यो रकम प्यान्डाभिन्ड फन्ड स्पेड परियोजना अन्तर्गत प्राप्त गरेको हो। बिहिबार नेपाल सरकार युनिसेफ विश्व स्वास्थ्य सङ्गठन र अन्य साझेदार संस्थाका पदाधिकारीको उपस्थितिमा स्पिड परियोजनाको शुभारम्भ गरिएको छ। नेपाल सरकारको नेतृत्वमा विश्व स्वास्थ्य सङ्गठन युनिसेफ र एफएओको संलग्नतामा परियोजना 3 वर्ष चल्नेछ। अनुदानमा आधारित यो परियोजना 179 आवेदकबाट नेपाल पनि छनौट भएको हो। परियोजनाको रकम जनशक्ति उत्पादन प्रयोगशाला विस्तार र सुधार लगायतका क्षेत्रमा खर्च गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदका क्षेत्रमा पूर्वाधार विकास र खेलाडीहरूलाई प्रोत्साहनका लागि प्राप्त बजेट नभएको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला रूपमा विकासका लागि बजेट अभाव रहेको पनि बताएका छन्। मन्त्री श्रेष्ठले मूलपानी विराटनगर स्थित गिरिजा प्रसाद कोइराला बैतडीको दशरथ चन्द कैलालीको फाप्ला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माणका लागि कार्यक्रम रहे पनि प्राप्त बजेट नहुँदा निर्माणको गति सुस्त भएको बताएका छन्। 19औँ एसियाली खेलकुद प्रतियोगितामा गीताका लागि 253 खेलाडीहरूको स्वदेश र विदेशमा परीक्षण सम्पन्न भएको जानकारी पनि मन्त्री श्रेष्ठले दिए। उनले खेल सम्बन्धी कानुन र राष्ट्रिय युवा नीति संशोधनका लागि गृह कार्य भइरहेको बताएका छन्। बैठकमा सांसदहरूले खेल पूर्वाधार एकै पटक धेरैतिर निर्माण गर्न सम्भव नभए छनौटका आधारमा उपयोगी र रकम खर्चका संरचना बनाउन खेल प्रतिभाको खोजी र संरक्षण संरक्षण गर्न विदेशमा हुने प्रतियोगितामा खेलाडीभन्दा अन्य व्यक्तिको भिड नपठाउन खेल क्षेत्रलाई अनुशासित र भ्रष्टाचार रहित तुल्याउन आग्रह गरेका थिए। त्यस्तै दर्शकबिन मुगुमा कार्मारोङ गाउँपालिकाको पाटन क्षेत्रमा यासा टिप्न जाँदा लेक लागेर युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जुम्ला पातारासी गाउँपालिका 3 का अन्दाजी 26 वर्षका सूर्य राउतको लेक लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपेक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। थापाका अनुसार यासा टिप्न जाने क्रममा लेक लागेर अकस्मात बिरामी परेका राउतलाई आफूहरूले पुलु स्वास्थ्य चौकीमा ल्याएका थिए। त्यहाँ सामान्य उपचारपछि जिल्ला अस्पताल ठिनीमा ल्याउँदै गर्दा राउलको रिउसबरमा मृत्यु भएको छ।